Hello guys and welcome to the channel. आज म तपाईहरुलाई सुशान्त केसीको साथी भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै छ र केपो चाहिँ 4th फ्रेटमा लगाउनु पर्ने हुन्छ। म एकचोटी इन्ट्रो बजाएर देखाउँछु। Chords are G, C at 9, E minor 7, D, back to G. So right hand ko strumming pattern sign. यसको ट्रिकी पार्ट भनेको चाहिँ सुरुको डाउन स्ट्रोक चाहिँ लो स्ट्रिङहरुतिर गर्ने जस्तै हो 6th स्ट्रिङ 5th स्ट्रिङ 4th स्ट्रिङ र बाकीको चाहिँ हाई स्ट्रिङहरुतिर गर्ने। C at 9, अनि E minor 7, त्यसपछि D, D को लेफ्ट ह्यान्ड को पोजिसन चाहिँ 6th स्ट्रिङ को 2nd फ्रेट, 4th स्ट्रिङ 5th स्ट्रिङ ओपन, 3rd स्ट्रिङ को 2nd फ्रेट, 2nd र 4th स्ट्रिङ को चाहिँ 3rd फ्रेट। स्ट्रमिङ प्याटर्न चाहिँ सेम हो। पहिला लो स्ट्रिङमा डाउन स्ट्रोक गर्यो त्यसपछि C at 9, D, G. सो इन्ट्रोमा चाहिँ सुरुमा G हुने भयो, त्यसपछि C at 9, E minor, D, E minor, C, D, G. सो यो बेला चाहिँ एउटा मेलोडी गइरहेको हुन्छ, त्यो म एकचोटी बजाइदिन आउँछु। यो सुरुमा चाहिँ यही G कै कर्ड सेपमा बसेर 6th स्ट्रिङ को 3rd फ्रेट चाहिँ 4th स्ट्रिङ को ओपन देखि 2nd फ्रेटमा चाहिँ ह्यामर अन गर्ने, फेरि ओपन, त्यसपछि फेरि 2nd फ्रेटमा ह्यामर अन गर्ने अनि फेरि पिक गर्ने। सरी सो यो चाहिँ 4th स्ट्रिङ को 4th फ्रेट देखि 5th फ्रेटमा चाहिँ ह्यामर अन गर्ने। फेरि 2nd फ्रेटमा अनि ओपन, सरी यो चाहिँ 5th string को 3rd fret, 4th string open,
फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट फेरि ओपन सो यो चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेटदेखि सेकेन्ड फ्रेटमा पुल अफ गर्ने सरी अनि फिफ्थ स्ट्रिङ ओपन फेरि फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट सेकेन्ड थर्ड अनि फोर्थ स्ट्रिङ ओपन यो पार्टमा चाहिँ फोर्थ स्ट्रिङको ओपनदेखि सेकेन्ड फ्रेटमा ह्यामर अन गर्ने त्यसपछि फोर्थ फ्रेट त्यसपछि ओपन फेरि फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट थर्ड फ्रेट फोर्थ स्ट्रिङ ओपन र लास्टको चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा दुईचोटि फोर्थ फ्रेटमा दुईचोटि त्यसपछि फिफ्थ फ्रेटमा स्लाइड गरिदिने यो होल सोलो मैले चाहिँ स्लोमा बजाइदिएर आउँछु एकचोटि भर्सको पार्ट बजाइदिउँछु गीतैभरि स्ट्रमिङ प्याटर्न चाहिँ सेम छ र कर्ड्सहरू पनि सबै सिमिलर नै छ सो म कर्ड्सहरू चाहिँ राम्रोसँग भनिदिन्छु भर्सको लागि चाहिँ जी ई माइनर सी फेरि जी र जीको सेकेन्ड टाइममा चाहिँ फिफ्थ स्ट्रिङको ओपनदेखि सेकेन्ड फ्रेटमा चाहिँ ह्यामर अन गरिदिने सो स्ट्रमिङ प्याटर्न सेम हो कर्डहरू पनि सिमिलर नै छ सो भर्सको लागि जी ई माइनर सी जी फेरि अनि सेकेन्ड टाइममा चाहिँ अब जी भर्सको पार्ट गर्दै देखाउँछु जी ई माइनर सी जी फेरि जी ई माइनर डी सी जी सो यो चाहिँ दुईचोटि रिपिट हुन्छ र कोही छन् भन्ने पार्टमा चाहिँ त्यो प्रिकोरसमा ई माइनर डी CR9 जी फेरि सेम कर्डहरू र त्यसपछि त्यो गर्ने पार्टमा चाहिँ ई माइनर सी जी ई माइनर सी जी सो बेसिकली कर्डहरू मात्र चेन्ज हुने र स्ट्रमिङ प्याटर्न चाहिँ सेम नै हुन्छ जस्तै भर्समा चाहिँ अब जी ई माइनर सी जी सेकेन्ड टाइममा जी ई माइनर डी सी जी यो भयो र प्रिकोरसमा चाहिँ ई माइनर डी सी जी यो भयो र त्यो ओ भन्ने हमिङ पार्टमा चाहिँ ई माइनर सी जी सो त्यो हमिङ पार्टको बेला चाहिँ एउटा मेलोडी पनि गइरहेको हुन्छ यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटदेखि फोर्थ फ्रेटमा स्लाइड गर्ने
फेरि सेकेन्ड फ्रेट ओपन, दुईचोटि गयो र थर्ड टाइममा चाहिँ त्यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटदेखि फोर्थ फ्रेटमा स्लाइड गर्यो र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा, थर्डदेखि फिफ्थमा ह्यामर रन गर्ने, सरी थर्ड स्ट्रिङको फोर्थ फ्रेटदेखि पुल अफ गर्ने सेकेन्ड फ्रेटमा, फेरि सेकेन्ड फ्रेटदेखि ओपनमा पुल अफ। सो सेकेन्ड भर्सभरि पनि अगाडिकै कर्डहरू युज हुन्छ र आउट्रोमा चाहिँ यो चाहिँ कर्ड चेन्जहरू चाहिँ हाफ हाफ हुन्छ, जस्तै ई माइनर, डी, जी, डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन। लास्टमा चाहिँ एकचोटि जी, भर्सकै कर्ड एकचोटि चाहिँ रिपिट हुन्छ, Okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स, and don't forget to like, share and subscribe.